Hi everyone, welcome back to our channel. आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा फाइन्ड र रिप्लेस कमान्ड कसरी युज गर्ने सिक्नेछौँ. सो लेट्स स्टार्ट द भिडियो. तपाईले अब माइक्रोसफ्ट वर्डमा चाहिँ कुनै डकुमेन्ट लामो बनाउनुहुन्छ हैन. अब त्यसमा तपाईले कुनै पनि वर्ड अथवा फ्रेजहरु खोज्नु पर्यो भने त्यसलाई एउटा गरी खोज्नु त धेरै टाइम कन्ज्युम हुन्छ र गाह्रो पनि पर्छ. सो माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईले फाइन्ड फिचरको युजबाट चाहिँ तपाईले त्यो वर्ड चाहिँ भेटाउन सक्नुहुन्छ. त्यो कसरी रिपिट भएको छ भनेर पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा कुनै पनि वर्ड अथवा फ्रेजेस मिस्टेक भएको छ भने चाहिँ तपाईले त्यसलाई रिप्लेस पनि गर्न सक्नुहुन्छ. फर एक्जाम्पल यो एउटा डकुमेन्ट छ. यसमा चाहिँ तपाईले एउटा कुनै वर्ड चाहिँ कसरी रिपिट भएको छ भनेर हेर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ तपाईले रिबनमा रहेको होम ट्याबमा क्लिक गर्नुभयो भने यहाँ लास्टमा तपाईले फाइन्ड भनेर देख्न सक्नुहुन्छ. यसमा क्लिक गर्नु भने चाहिँ एउटा नेभिगेसन पेन ओपन हुन्छ. तपाईलाई कुन वर्ड चाहिएको हो यहाँ सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ त्यो वर्ड चाहिँ कतिचोटि रिपिट भएको छ भनेर. फर एक्जाम्पल मैले यहाँ रिडिङ भनेर टाइप गरे. सो देख्न सक्नुहुन्छ तपाईले यहाँ रिडिङमा चाहिँ येलो कलरले हाइलाइट भएको छ. त्यसको मतलब यो चाहिँ 3 चोटि रिपिट भएको छ. फाइन्ड कमान्डको लागि चाहिँ तपाईले किबोर्डमा Ctrl+F प्रेस गर्दा पनि हुन्छ. अर्को रहेको छ रिप्लेस कमान्ड. रिप्लेस कमान्डमा चाहिँ तपाईले अब कुनै पनि वर्ड अथवा फ्रेजेसको स्पेलिङ मिस्टेक भएको छ भने चाहिँ तपाईले त्यो वर्डलाई चाहिँ करेक्ट स्पेलिङबाट त्यसलाई रिप्लेस गर्न सक्नुहुन्छ. फर एक्जाम्पल मैले चाहिँ यहाँ के स्पेलिङ मिस्टेक गरे. फर एक्जाम्पल मैले यहाँ ओके रिडिङको स्पेलिङ चाहिँ मिस्टेक लेखे. सो अब यसलाई मिलाउने कसरी भन्दाखेरि तपाईले यहाँ होम ट्याबमा यहाँ फाइन्डको तल रिप्लेस देख्न सक्नुहुन्छ. त्यसमा क्लिक गर्नुभयो भने तपाईको स्क्रिनमा एउटा डायलग बक्स ओपन हुन्छ. सो तपाईले यहाँ फाइन्ड व्हाटमा चाहिँ तपाईले स्पेलिङ कुन चाहिँ मिस्टेक गर्नुभएको हो त्यो टाइप गर्ने. रिप्लेस विथमा चाहिँ तपाईले करेक्ट स्पेलिङ टाइप गर्नुपर्ने हुन्छ. तपाईले फाइन्ड नेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले कुन चाहिँ स्पेलिङ मिस्टेक भएको हो त्यसमा चाहिँ ग्रे कलरबाट हाइलाइट हुन्छ. तपाईले देख्न सक्नुहुन्छ. सो त्यसपछि ओकेमा क्लिक गरिदिनु भयो भने त्यसपछि रिप्लेस अल गरिदिनु भने चाहिँ यहाँ एउटा डायलग बक्स ओपन हुन्छ. त्यसमा अल डन यु हेभ मेड टु रिप्लेस. त्यसपछि ओकेमा क्लिक गरिदिनु भयो भने चाहिँ क्लोजमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईको त्यो स्पेलिङ मिस्टेक भएको चाहिँ करेक्ट स्पेलिङबाट रिप्लेस हुन्छ. रिप्लेस कमान्डको लागि चाहिँ तपाईले किबोर्डमा Ctrl+H गर्दा पनि हुन्छ. सो आजको भिडियोमा यति नै. बाँकी कुरा हामी नेक्स्ट भिडियोमा सिक्छौँ. थ्यांक यू.